स्वागत छ तपाईलाई मेरो यो टेक्निकल च्यानलमा। आज तपाईहरुको माझमा यो इलेक्ट्रिक रिक्सा को चार्जर आएको छ। यो चाहिँ 48 भोल्टको हो। यो चाहिँ मेरो वर्कशप हो। यो चाहिँ मेरो आफ्नै वर्कशप हो र कस्टमरको भनाइमा चाहिँ यो लाइन दिँदा फेरि एकछिन चार्ज भयो अरे। चार्ज गर्दा गर्दै यो ज्याप्पै लाइन गयो भन्नुभयो उहाँले र फेरि लगाउँदा हेर्नुभयो, फेरि चेकचाक गर्नुभयो अरे आफैले, तर भएन। अनि यहाँ पछाडि एउटा फ्युज थियो, फ्युज छ, त्यो फ्युज हेर्नुभयो। फ्युज हेर्दाखेरि पड्किरहेको थियो अरे र फेरि उहाँले लगेर एउटा फेरि लगाउनु भयो अरे र लाइन दिनुभयो। लाइन दिँदा फेरि पड्कियो उहाँले भन्नुभयो र यो म भएको ठाउँ लिएर आउनुभएको छ रिपेयरको लागि। ल यसलाई खोलेर हेरौँ के भएको रहेछ। यसलाई चाहिँ मैले खोलिसकेको छु। यो चाहिँ भर्खर लिनुभएको थियो चार्जर। एक दिन चार्ज गर्नुभयो अरे, भोलिपल्ट उड्यो अरे। अब चार्जरको त ग्यारेन्टी दिँदैन। यहाँ यो फ्युज, म पनि एकचोटि फ्युज लगाएर हेरौँ के हुँदो रहेछ। अब म यो फ्युजमा चाहिँ यहाँ एउटा फ्युजको सट्टामा चाहिँ एउटा सानो मसिनो तार लगाउँछु। ल मैले यसमा फ्युज हालिसकेको छु। फ्युजको सट्टामा तार हाले। अब लाइन दिँदैछु। मेरो चाहिँ यसमा यो फ्युज उड्न सकेन, अलिक मोटो भयो, तर एमसिबी ट्रिप भइरहेछ यसमा। हेर्नुहोस् न, म यो प्लग लगाउँदाखेरि यो एमसिबी जान्छ। फेरि उठाएँ। अब यहाँ कनेक्सन गर्छु। देख्नुभयो त, लाइन गयो। ल लाइन पनि आयो। अब यसलाई अब चेक गरौँ के भएको रहेछ।
यसको चाहिँ यो ट्रान्सफर्मरहरू त ठिकै छ, हामीले चेक गर्ने भने यो बोर्ड मात्रै हो। यसमा यहाँ हाम्रो ब्रिज लागेको हुन्छ। ब्रिज भन्नाले त्यो फेरि खिया लागेको ब्रिज होइन, यो ब्रिज डायोड हो, यसलाई चाहिँ ब्रिज डायोड भन्छ। हामीले चाहिँ चेक गर्ने यही हो। यो चार्जरमा यसलाई चेक गर्दा यो तार खोलौँ, यो तार खोलेपछि यो पङ्खा घुम्नु पर्यो। पङ्खा घुमिसकेपछि यसको मतलब यो ठिकै छ, ठिकै हुन्छ। ल यसलाई गरौँ ल। यो क्यामेरालाई यहाँ मैले राखेँ। चार्जरलाई घुमाएँ मैले। तपाईहरुलाई देखाउनु पर्यो। मेरो च्यानललाई सब्स्क्राइब लाइक गरिदिनुस्, बेल आइकन बजाउनुस्, नयाँ नयाँ भिडियोहरू पाउनुहुनेछ। आइरन पनि सेलाएछ लाइन गएर। अब यसको पोइन्टलाई म खोल्छु, यो ट्रान्सफर्मरबाट आएको लाइनलाई। यसरी अलिक देखिएन, यसरी देखाउँछु म। मैले यो एउटा पोइन्ट खोलिसकेँ। हाम्रो यो ट्रान्सफर्मरबाट यहाँ 220 भोल्ट भएपछि यसले कन्भर्ट गरेर यसमा चाहिँ तपाईको 48 भोल्ट आएको हुन्छ। यो चाहिँ एसी लाइन नै हुन्छ। यसमा चाहिँ प्लस माइनस छुट्टिएको हुँदैन। हामीले यो ब्रिज लगाएपछि मात्रै यसमा चाहिँ डीसी बन्छ। यो ब्रिजको काम चाहिँ एसीलाई डीसीमा कन्भर्ट गर्ने हो। त्यही भएर यसमा चाहिँ अनि हाम्रो प्लस माइनस छुट्टिन्छ। अहिले चाहिँ अब यो निकाल्दिएँ मैले। यो निकालेपछि अब यहाँ पङ्खा घुम्नुपर्छ। अब म यहाँ लाइन दिन्छु। अनि हाम्रो यहाँ यो ल्याम्प पनि, यो ल्याम्प चाहिँ बल्दैन अहिले। पङ्खा चाहिँ चल्यो। पङ्खामा चाहिँ हाम्रो यहाँबाट गएको हुन्छ, यो पोइन्टबाट। त्यही भएर पङ्खा चल्छ। पङ्खा चल्नु भनेको हाम्रो यो ट्रान्सफर्मरले मजाले काम गर्नु हो। किनभने यसमा यहाँनिर लगाएर यसमा एसीलाई डीसी बनाइसकेको हुन्छ। यो सामानले यहाँनिर एउटा डायोड लगाएको हुन्छ र यसले चाहिँ यो माथिको यो ट्रान्जिस्टरले चाहिँ तपाईको यसले चाहिँ 12 भोल्ट बनाएर पठाएको हुन्छ। यसमा चाहिँ 24 भोल्ट आएको हुन्छ। अब म यसमा जोड्ने बित्तिकै यहाँ कस्तो पड्किन्छ हेर्नुहोस्। हेर्नुहोस् फेरि, किनभने यो सर्ट भइसकेको छ। मैले चाहिँ यो ब्रिजलाई चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ। चेन्ज गर्छु म यसलाई। यसमा चाहिँ यो ब्रिज चाहिँ हाम्रो यो सायद यो कम एम्पियर भएको हुनाले यो चाहिँ चाँडै खत्तम भएको हो। यो ब्रिजलाई चेन्ज गर्छु।
मैले यो बोर्ड खोलिसकेको छु। यहाँ पड्किरहेको छ, यहाँनिर ब्लास्ट भइरहेको छ। अब म यसमा चाहिँ यो बोर्ड हाल्छु। यसमा चाहिँ हाम्रो दुईवटा छ। यसलाई चाहिँ म सेटअप गर्छु। यो दुईटा चाहिँ एसी को पोइन्ट हो, अनि यताको चाहिँ यो माइनस यो प्लस। ए हो सरी यो चाहिँ प्लस यो माइनस हो है। म यसलाई सेटअप गर्छु। तपाईले यहाँनिर पनि हेर्न सक्नुहुन्छ। यी देखिन्छ कि देखिँदैन, यो भाग चाहिँ माइनस हो। यहाँनिर लेखेको हुन्छ, यहाँ माइनस यहाँ प्लस लेखेको हुन्छ। यो दुईटा चाहिँ एसी को पोइन्ट हो। यसमा चाहिँ 48 भोल्ट एसी दिने यो तार। ल गाइज, अब म यसमा जोड्छु। जोडेपछि हेरौँ। एकछिन है, एकछिन।
ल फाइनली कनेक्सन गरिसकेँ यो बोर्डमा। सब लाइन दिएर हेरौँ। ल पंखा चल्यो, यता आयो, यो एम्पियर मिटर पनि चल्यो। यसमा चाहिँ यो ब्याट्रीमा जोडेपछि मात्र यसमा 15 एम्पियर 16-17 कति देखाउँछ, यसमा देखाउँछ। यो कति 15 एम्पियरकै चार्जर होला। ल यो चाहिँ हाम्रो रोटरी हो। यसले चाहिँ कम बेसी गर्ने हो हाम्रो एम्पियरलाई। चाहिँ एम्पियर घटाउने बढाउने हो आफूलाई यहाँ कति चाहिएको छ। हाई एम्पियर भयो भने कम गर्ने, यता लो एम्पियर भयो भने बढाउँदै जाने। यो यसको चाहिँ ल फाइनली ओके भइसक्यो यो चार्जर पनि। अनि यहाँ कुनै ट्रिप छैन। यसमा मैले हाई एम्पियरको यो मैले बोर्ड लगाइदिएको छु। यो चाहिँ अब चाँडै जाँदैन। यो बोर्डमा चाहिँ दुईटा ब्रिज लगाइदिएको छ। कम एम्पियर भएको हुनाले यो चाहिँ चाँडै उयो बिग्रेको हो, यो चाँडै पड्केको हो। ल गाइस अब यसमा चाहिँ म ओरिजिनल फ्युजै हाल्छु, यसमा जुन लाग्नुपर्ने हो। त्यो फ्युज लगाएर अब म कस्टमरलाई दिन्छु। यहाँ छ फ्युज, यो चाहिँ म निकाल्ने छु। मैले निकालिसकेँ छैन। यसलाई खोलेँ। ल मेरो च्यानलमा सब्सक्राइब गरिदिनुस्, लाइक गरिदिनुस्, सेयर गरिदिनुस्। ल बाई बाई, फेरि भेटौँला।